नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्स मा स्वागत छ। संस्कृति कुनै पनि समाज र मानिसको परिचयको केन्द्रबिन्दु हो। संस्कृतिले मानव स्वभाव, चिन्तन र समाज विकासमा प्रत्यक्ष प्रभाव पुर्याउँछ। कला संस्कृतिलाई नै आधार मानेर त्यो समाज कति सुसंस्कृत, सभ्य र समुन्नत छ भन्ने निर्धारण पनि हुने गर्छ। बहुभाषिक, बहुधार्मिक राष्ट्र नेपाल पनि विविध संस्कृतिले भरिपूर्ण छ। यहाँ मौसम र प्रकृति अनुसार संस्कार र चाडपर्व रहेका छन्। यिनै चाडपर्व र फरक फरक संस्कृतिले हामीलाई सदियौँदेखि एकताबद्ध बनाउँदै आएको छ। आज आश्विन संक्रान्ति, सवारी साधन र कल कारखानामा प्रयोग गरिने उपकरण औजार लगायतको पूजा आजा गरी विश्वकर्मा पूजा मनाइयो। आज जति पनि यन्त्रहरू उपलब्ध छन् ती सबै विश्वकर्माले आविष्कार गरेको धार्मिक विश्वास पनि छ। धार्मिक विश्वास एक ठाउँमा होला तर हाम्रो दैनिकीलाई सहज बनाएका यन्त्रहरूलाई वर्षमा एक दिन भए पनि स्मरण गर्दै श्रद्धा भक्त व्यक्त गर्नु हाम्रो उदार संस्कृतिभित्र रहेको सभ्य संस्कार पनि हो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एक हप्ताभित्र सरकारले पूर्णता पाउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी, तत्काल अरू पार्टीसँग एकता नगर्ने प्रष्टोक्ति। 57 जिल्लामा नेपाली काङ्ग्रेसको वडा महाधिवेशन सम्पन्न, थप 7 जिल्लामा असोज 5 गते अधिवेशन गर्ने तयारी। आज विश्वकर्मा पूजा, कल कारखानाको औजार र इन्जिन जडित यन्त्रहरूको पूजा गरी मनाइयो। नेपालमा थप 1558 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु, 1351 जना संक्रमण मुक्त। चीनसँग खरिद गरिएको 44 लाख डोज भेरोसेल खोप नेपाल ल्याइयो, दोस्रो मात्रा लगाउन बाँकीलाई दिइने। पहिरोका कारण ढोटीको 200 भन्दा बढी घर जोखिममा, डरका कारण स्थानीयहरू बसाई सर्न बाध्य। र अन्तरिक्षमा 90 दिन बसेर 3 चिनिया यात्री पृथ्वीमा फर्किए, स्थानीय समय अनुसार दिउँसो 1:35 भित्री मंगोलियाको गोभी मरुभूमिमा अवतरण। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, देश बजेट होलिडेको अवस्थामा पुग्नु लाजमर्दो विषय होइन? होइन भन्नेले तालीमा र हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।